अलकापुरी विगतको जय भाइ अलकापुरी विगतको प्यारो यो राजधानी अलकापुरी विगतको प्यारो यो राजधानी बैरागियो अहिले बैरागियो अहिले अर्कै भयो कहानी अलकापुरी विगतको राता निला पहेला बादरहरू रमाए राता निला पहेला बादरहरू रमाए बैमान मुस्कुरायो बैमान मुस्कुरायो इमान भो खरानी लोभीहरूको डेरा त्यो आफ्नो नाम सम्झेर म भन्ने है सबैलाई लोभीहरूको डेरा पापीको यो निकेतन लोभीहरूको डेरा पापीको यो निकेतन यो भारतको सहर हो यो भारतको सहर हो यस्तै छ यसको बानी अलकापुरी विगतको पाइन मात्र भन्छन् संस्कार नै मगन्ते पाइन मात्र भन्छन् संस्कार नै मगन्ते छैनन् कोही दधिची छैनन् कोही दधिची राधेय जस्ता दानी अलकापुरी विगतको भोजामको सहर यो अमृत अनि जहर यो भोजामको सहर यो अमृत अनि जहर यो लासको सहर हो यो लासको सहर हो भेटिन्न जिन्दगानी उदास दास सारा उदास दास सारा अभावहीन तारा उदास दास सारा अभावहीन तारा मालिक सुन चारी मालिक सुन चारी भूकर्म बेईमानी अलकापुरी विगतको मन्दिर शारदाको हो धाम साधनाको मन्दिर शारदाको हो धाम साधनाको सारा जलिरहेछन् सारा जलिरहेछन् हाल्दैन कोही पानी अलकापुरी विगतको उज्यालो देखिँदैन छ अन्धकार भारी उज्यालो देखिँदैन छ अन्धकार भारी झुल्केन घाम हाम्रो झुल्केन घाम हाम्रो हुँदैन कि बिहानी अलकापुरी विगतको चिन्तित भुद राना चिन्तित भुद राना ज्ञान ललित वियोगी चिन्तित भुद राना ज्ञान ललित वियोगी बल्खु पेरी सटाडा बल्खु पेरी सटाडा गुन्दै छ लाभ अलकापुरी विगतको न आम एकता भो न बाम एकता भो न आम एकता भो न बाम एकता भो भो दीर्घ रोग साथी भो दीर्घ रोग साथी कुर्सीको तान तानी अलकापुरी विगतको नयाँ नेपाल भन्छन् पारा उही पुरानो नयाँ नेपाल भन्छन् पारा उही पुरानो पुर्याउँछन् शिखरमा पुर्याउँछन् शिखरमा आफन्त छानी छानी अलकापुरी विगतको प्यारो यो राजधानी
वैरागियो अहिले अलकै भयो कहानी अलकापुरी विगतको। धन्यवाद।